सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सरकार र विप्लव समूह बीच 3 बुँदे सहमति। फागुन 21 गते प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने कार्यक्रम तय। जनताको दुःख समाप्त भएको प्रधानमन्त्री ओलीको उद्घोष। आफू मधेस विरोधी नभएको स्पष्टोक्ति। 10 वर्षमा 14% बढ्यो नेपालको कुल ग्राहस्थ उत्पादन। उत्पादनका क्षेत्र बढेसँगै ग्राहस्थ उत्पादन बढेको विभागको भनाइ। प्रचण्ड माधव समूहद्वारा प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्यबाट समेत निष्कासन गरिएको संसद सचिवालयमा जानकारी। ओली समूहले संसदीय दलको हैसियतमा गरिने कुनै पनि कार्यलाई मान्यता नदिन आग्रह। र म्यानमारमा सुरक्षा फौजद्वारा बिना चेतावनी प्रदर्शनकारीहरूमाथि गोली प्रहार। 38 जना प्रदर्शनकारीको मृत्यु भएको पुष्टि। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। म्यानमारमा बुधबार सैन्यको विरुद्ध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि सेनाले गोली चलाउँदा कम्तीमा 38 जना मारिएको बीबीसीले जनाएको छ। सेनाले बिना चेतावनी नै ती प्रदर्शनकारीमाथि गोली चलाएको जनाइएको छ। गत माघ 19 गते सेनाले सत्ता हातमा लिएसँगै म्यानमार फर सामूहिक प्रदर्शन र नागरिक अवज्ञाका गतिविधिहरू सञ्चालन भइरहेका छन्। सेनाले नोभेम्बर महिनामा भएको चुनावमा धाँधली भएको भन्दै शक्ति हातमा लिएको थियो भने यही वर्ष ताजा चुनाव गराउने बाचा समेत गरेको थियो। हेरौँ पुरा समाचार। म्यानमारमा बुधबार सैनिकको विरुद्ध प्रदर्शनमा उत्रिएका कम्तीमा 38 जना प्रदर्शनकारी मारिएका छन्, जसलाई संयुक्त राष्ट्रसङ्घले सेनाले सत्ता हातमा लिए यताकै रक्तपातपूर्ण दिन भएको भन्दै टिप्पणी गरेको छ। म्यानमारका लागि राष्ट्रसङ्घीय दूत क्रिस्टिन स्यानर बुगर्नरले निकै भयावहपूर्ण दृश्य समेटिएका भिडियो फुटेजहरू बाहिर आइरहेको बताइन्। बुधबारको घटनापछि ब्रिटेनले शुक्रबार राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकको माग गरेको छ। अमेरिकाले म्यानमारको सेना विरुद्ध थप कदम चाल्ने बताएको छ। सुरक्षा फौजले विभिन्न सहरहरूमा ठूलो सङ्ख्यामा भेला भएका प्रदर्शनकारीहरूमाथि गोली चलाएको बताइएको छ। गत माघ 19 गते सेनाले सत्ता हातमा लिएपछि म्यानमार भर सामूहिक प्रदर्शन र नागरिक अवज्ञाहरू भइरहेका छन्। म्यानमारका छिमेकीहरूले संयमता अपनाउन आग्रह गरेको एक दिनपछि यस्तो घटना भएको हो। राष्ट्रिय सङ्घीय दूत बुगर्नरले सेनाले शासन सम्हाले यता कम्तीमा 50 जना मारिएको र कयौं घाइते भएको बताएकी छिन्। उनका अनुसार एउटा भिडियो क्लिपमा प्रहरीले निशस्त्र स्वास्थ्य स्वयंसेवकको टोलीलाई पिटिरहेको देख्न सकिन्छ। त्यस्तै भिडियोमा सडकमा प्रदर्शनकारीमाथि गोली चलाइएको र सम्भवतः मारिएको देखिएको छ। सेभ द चिल्ड्रेनका अनुसार बुधबार मारिनेमा 14 र 17 वर्षका किशोरहरू पनि रहेका छन्। एकजना 19 वर्षीय युवती पनि मारिएको बताइएको बीबीसीले जनाएको छ। कुपछि नेत्री आङ सान सुकी सहित निर्वाचित सरकारका नेताहरूलाई हटाएर बन्दी बनाइएको छ। प्रदर्शनकारीहरूले उनीहरूको रिहाई र सैनिक शासनको अन्त्यको माग गरिरहेका छन्। सेनाले नोभेम्बर महिनामा भएको चुनावमा धाँधली भएको भन्दै शक्ति हातमा लिएको थियो। उक्त समूहमा सुकीको दल नेसनल डेमोक्रेटिक पार्टीले ठूलो जित हासिल गरेको थियो। सेनाले चुनावमा भएको भनिएको धाँधलीको प्रमाण भने दिन सकेको छैन। उसले निर्वाचन आयोगमा हेरफेर गरिएको र यही वर्ष ताजा चुनाव गराउने बाचा पनि गरेको छ। अन्तर्राष्ट्रिय रूपमा बढ्दो निन्दाका बीच सेनाले सडक प्रदर्शन विरुद्धको कदम अघि बढाएको छ र बुधबार थुप्रै ठाउँहरूमा हिंसात्मक झडपहरू पनि भएका छन्। सेनाले बाह्य प्रतिबन्धहरूको सामना गर्न तयार रहेको बताएको छ। राष्ट्रसङ्घीय दूत बुगर्नरले
सैनिक जर्नेलहरू विरुद्ध कडा कदम उठाउन राष्ट्रसङ्घलाई आग्रह समेत गरेकी छिन्। उनले म्यानमार सेनाका उपप्रमुखसँगको कुराकानीमा दण्डनीय कदम उठाउने चेतावनी दिएकी थिइन्। बीबीसीले सोधेको एक प्रश्नमा उनले थोरै साथीहरूसँग हिँड्न सक्नुपर्ने बताइन्। प्रत्यक्षदर्शीहरूले समाचार संस्था रोयटर्सलाई बताएअनुसार सुरक्षा फौजले कयौं नगर र सहरहरूमा छोटो चेतावनीमै गोली चलाइएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले संघीय संसद सचिवालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको जानकारी दिएको छ। संसदमा समूहका विभिन्न सदस्यहरूले संयुक्त रूपमा पार्टीको निर्णय सम्बन्धी पत्र बुझाउँदै संसदीय दलका हैसियतले गरिने कुनै पनि कार्यलाई मान्यता नदिन पनि सचिवालयलाई आग्रह गरेको छ। सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभाको पुनर्स्थापना गरिसकेकाले उनलाई जिम्मेवारीबाट हटाइनुपर्ने पत्रमा उल्लेख छ। हेरौँ एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले संघीय संसद सचिवालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको जनाएको छ। प्रचण्ड माधव समूहका सांसदहरू देव गुरुङ, पम्फा भुसाल, सुरेन्द्र पाण्डे, जीवन राम श्रेष्ठ र दिननाथ शर्मा लगायत नेता संसद सचिवालय पुगे। पार्टीले प्रधानमन्त्री ओलीलाई साधारण सदस्यबाट नै हटाएको पार्टीको निर्णय सम्बन्धी पत्र दर्ता गराएका हुन्। समूहले संसदीय दलको हैसियत गरिने कुनै पनि कार्यलाई मान्यता नदिन पनि सचिवालयलाई आग्रह गरेको छ। पत्रमा पार्टीको विधानअनुसार साधारण सदस्य तथा अध्यक्षबाट निष्कासन गरिसकेकाले संसदीय दलको नेताको रूपमा रहन नसक्ने भन्दै सम्बन्धित सबैको ध्यानाकर्षण गराएको छ। पार्टीको निर्णय सम्बन्धी पत्र दर्ता गराएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै समूहका नेता देव गुरुङले संसदीय दलका नेताको सवाल भएकाले उनलाई साधारण सदस्य र अध्यक्षबाट हटाएको बारे संसद सचिवालयलाई लिखित जानकारी गराएको बताए। संसदीय दलको नेतासँग जोडिएको विषय पर्या हुनाले चाहिँ पार्टीले पार्टी अध्यक्षबाट पनि चाहिँ हटाइसकेको चाहिँ छ र पार्टीको साधारण सदस्यताबाट पनि हटाइसकेको चाहिँ छ। संसदीय दल चाहिँ चल्ने प्रकारको विधि विधान भएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ संसदीय दलको सन्दर्भमा पार्टीले गरेका निर्णयहरूको सन्दर्भमा पनि ध्यान आकर्षण होस् भन्नका लागि चाहिँ पार्टीको तर्फबाट पत्र दर्ता गराइएको अवस्था हो। अध्यक्ष पुष्पकमल दाहालको हस्ताक्षर भएको जानकारी सम्बन्धी पत्रमा असंवैधानिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभा पुनः स्थापित भइसकेको अवस्थामा माथिका प्रकरणहरूमा उल्लेखित वस्तु तथ्यको विपरीत नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा यसको संघीय संसदीय दलको नाममा प्रधानमन्त्री केपी शर्मा ओली वा अरू कसैले गरेका वा गर्ने पत्राचार वा कुनै पनि काम कारबाहीलाई अनाधिकृत भई मान्य नहुने कुरा जानकारी गराउँछु भनी उल्लेख गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 10 वर्षमा 14.7%ले बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। विभागका अनुसार औद्योगिक वर्गीकरण अनुसार कुल ग्राहस्थ उत्पादनमा आएको परिवर्तनलाई हेर्दा कृषि, वन, माछा पालन, औद्योगिक उत्पादन, विद्युत निर्माण लगायतका क्षेत्रको उत्पादनमा वृद्धि भएसँगै कुल ग्राहस्थ उत्पादनमा वृद्धि भएको हो। हेरौँ एक रिपोर्ट। केन्द्रीय तथ्याङ्क विभागले नेपालको कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 10 वर्षमा 14.7%ले बढेको तथ्याङ्क सार्वजनिक गरेको छ। विभागद्वारा बिहिबार सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 को अन्त्यसम्ममा नेपालको अर्थतन्त्रको आकार बढेर 39 खर्ब 43 अर्ब रुपियाँ पुगेको देखिएको हो। आधार वर्ष परिवर्तन गर्दै अध्ययन गर्दा सन् 2010 र 11मा उत्पादन 20.27%, मध्यवर्ती उपभोक्तामा 35.42% र कुल ग्राहस्थ उत्पादनमा 14.07%ले वृद्धि देखिएको हो। उक्त परिवर्तनले कुल ग्राहस्थ उत्पादन जीडीपीको आकार 39 खर्ब 43 अर्ब 66 करोड रुपियाँ पुगेको देखिन्छ। यस्तै मध्यवर्ती उपभोक्ता र उत्पादनको अनुपातमा सन् 2000 र 2001 को आधार वर्ष अनुसार 37.1% रहेकोमा परिवर्तित आधार वर्ष अनुसार अनुपात 41.82% रहेको छ। तथ्याङ्क सार्वजनिक गर्दै विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले औद्योगिक वर्गीकरण अनुसार कुल ग्राहस्थ उत्पादनमा आएको परिवर्तनलाई हेर्दा कृषि, वन तथा माछा पालनमा 0.5%, खानी तथा उत्खनन 22.5%, औद्योगिक उत्पादन 4.5%, विद्युतमा 46.8%, निर्माणमा 3.7%, थोक तथा खुद्रा व्यापारमा 23.1% वृद्धि भएको बताए। 13 खरब 67 अरब थियो, हामीले रिभेज गर्दाखेरि 15 खरब 59 अरब पुग्यो त्यतिखेर। त्यो भनेको कति हो त भन्दा झन्डै 14% को ग्रोथ हो।
हामीले रिबेस गर्दाखेरिको त्यो बेस इयरमा बेस चेन्ज हुँदाखेरि अघि पहिला हामीले 10 वर्ष पहिला हामीले गरेको अनुमानलाई अहिले हामीले रिभाइज गर्दा रिबेसिङ गर्दा चाहिँ करिब 14% को ग्रोथ देखियो। अध्ययनको नतिजा अनुसार आवास तथा मनोरञ्जनमा 16.4%, यातायात तथा सञ्चारमा 2.6%, वित्तीय तथा बिमा सम्बन्धी क्रियाकलापमा 36.8%, घरजग्गा कारोबारका व्यावसायिक क्रियाकलापमा 52%, सार्वजनिक प्रशासन तथा सुरक्षा अनिवार्य सामाजिक सुरक्षामा 157.9%, शिक्षामा 11.2% को सुधार देखिएको छ। यस्तै मानव स्वास्थ्यमा 1.2% र औद्योगिक वर्गीकरणमा भएका परिवर्तनको कारण कला मनोरञ्जन तथा अन्य क्रियाकलापहरूमा 85.8%ले कमी हुने देखिएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले रिबेसिङ अध्ययनको नतिजा अनुसार योजना निर्माण र तर्जुमा दबाव पर्ने बताए। नेपाल सरकारले प्राथमिकतामा दिएका योजनाहरू पुनरावलोकन गर्ने पनि उनले बताए। पूर्व अनुमान अनुसार कोरोनाको असरले वृद्धिदर ठुलो आकारको ऋणात्मक जान्छ भन्ने डर तथ्याङ्कले हटाएकाले आगामी वर्षको योजना यसै अनुसार बनाउने उनको भनाइ छ। गत वर्षको आर्थिक वृद्धिदर 1.99% ऋणात्मक भए पनि जीडीपीको आकार बढेकाले आत्तिने अवस्था नरहेको उनको दाबी छ। अब यो नयाँ डेटा आइसकेपछि, नयाँ बेस आइसकेपछि अब यसका आधारमा हामीले आफ्ना प्लान डकुमेन्टहरूलाई रिभ्यू गर्नुपर्ने निश्चित छ र अरू सरकारले अरू डकुमेन्ट पनि रिभ्यू गर्छ र प्लान डकुमेन्टलाई हामीले अब 2 वर्ष यो आषाढ मसान्तमा 2 वर्ष जान्छ। अब कोभिडका कुराहरू पनि अझै पर्फेक्टली देखिन्छ। यो सालको पनि के भएछ इम्प्याक्ट, रियल इम्प्याक्ट हुने देखिन्छ। त्यसपछि हामी सम्भवतः यी डेटासहित अरू प्लानमा कतै केही युज गर्नुपर्ने त्यतिर पनि हामी जान्छौँ। विभागले यसअघिको आधार वर्ष 2057-58 अर्थात् सन् 2000 र 2001लाई परिवर्तन गरेर 2067-68 अर्थात् सन् 2010 र 11 बनाएको हो। जीडीपीको आधार वर्ष परिवर्तन गर्दा सेवा क्षेत्रको योगदानको भार 8.4%ले बढेको छ भने कृषि प्राथमिक तथा द्वितीय उत्पादन तथा प्रशोधन क्षेत्रको भार क्रमशः 9.5 र 3.2%ले घटेको छ। यस्तै प्रति व्यक्ति आय पनि गत वर्षको भन्दा $25 घटेको छ। गत वर्ष $1159 रहेकोमा अहिले घटेर $1134 रहेको तथ्याङ्कले देखाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको दुःख र कष्टका दिन समाप्त भएको उद्घोष गर्दै आफ्नो नेतृत्वले विकासको लहर ल्याएको दाबी गरेका छन्। बिहिबार सिन्धुलीको कुसुमटारमा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको शिलान्यास समारोहलाई सम्बोधन गर्दै आफू मधेस विरोधी नभएको पनि प्रधानमन्त्रीले प्रश्न पारेका छन्। मधेसका जनताले आफूलाई प्रवेश निषेध गरे पनि पानीलाई भने निषेध नगर्न पनि उनले आग्रह गरेका छन्। हेरौँ पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनताका दुःख र कष्टका दिन अब समाप्त भएको बताएका छन्। बिहिबार सिन्धुलीको कुसुमटारमा सिन्धुली मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकारले विकासको लहर ल्याएको भन्दै अब नेपाली जनताको दुःख कष्टका दिन गइसकेको बताएका हुन्। सरकारले बहुआयामिक उद्देश्यका आयोजनाहरू बनाउँदै गएको बताउँदै अरू पनि ल्याउँदै जाने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले सरकारले अघि सारेका विकासका आयोजनाहरूलाई कोभिड-19 का कारण प्रभाव परे पनि त्यसलाई परास्त पार्दै अब विकासको गति नरोकिने दाबी गरे। सो क्रममा प्रधानमन्त्री ओलीले सुनकोशी मरिन डाइभर्सन आयोजनाका मुख्य 2वटा उद्देश्य रहे पनि यो बहुआयामिक आयोजना भएको प्रश्न पारे। उनले आयोजनाबाट 12 देखि धनुषासम्मको 1,85 बिघा जमिन सिँचाइ हुने तथा 31 मेगावाट विद्युत उत्पादन गर्ने आयोजना सम्पन्न भएपछि 2 नम्बर प्रदेशका जिल्लाहरूमा पुग्ने सिँचाइले तराई हरियाली र बगैँचाका रूपमा विकसित हुने बताए। प्रधानमन्त्री ओलीले नेपाली जनतालाई अहिलेको राजनीतिबारे केही चिन्ता रहे पनि चिन्ता नगर्न आग्रह गरे। उनले मुलुकलाई समृद्ध बनाउन पार्टी एकता गरे पनि अहिले आएर केही समस्या भए पनि फरक नपर्ने बताए। त्यस्तै उनले आफू मधेस विरोधी नभएको पनि दाबी गरे। उनले मधेसमा केपी ओलीलाई पस्न नदिने भन्ने सुनेको भन्दै आफूलाई पस्न नदिए पनि पानी पसाइदिएर खेतमा सिँचाइ गरिदिने बताए। प्रधानमन्त्री ओलीले आफूलाई मधेसमा पस्न नदिए पनि पानीलाई भने नछेक्न आग्रह समेत गरे। सरकारले आर्थिक वर्ष 2076-77 को बजेटमा सुनकोशी मरिन डाइभर्सन आयोजनालाई पनि राष्ट्रिय गौरवको आयोजना घोषणा गर्दै आयोजनाका लागि 2 अर्ब 5 करोड रुपैयाँ विनियोजन गरेको छ। दर्शकबिन अब आजको टप 1 न्युजको पालो।
सरकार र हिंसात्मक गतिविधि गर्दै आएको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच 3 बुँदे सहमति भएको छ। बुधबार सम्पन्न सरकार पक्ष र विप्लव पक्ष बीच भएको वार्तामा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सहभागी थिए भने विप्लव समूहका तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपक सहभागी थिए। वार्तासँगै फागुन 21 गते बिहिबार दिउँसो 2 बजे एउटै समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले सम्बोधन गरी सहमतिका विवरण सार्वजनिक गरिने कार्यक्रम पनि तय भएको छ। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। सरकार र हिंसात्मक गतिविधि गर्दै आएको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह बीच 3 बुँदे सहमति भएको छ। विप्लव समूहमाथि लगाइएको प्रतिबन्ध हटाई सबै बन्दी रिहाई गर्न सरकार सहमत भएको छ भने विप्लव समूहले पनि हिंसा छाडी सबै राजनीतिक गतिविधि शान्तिपूर्ण रूपमा गर्नका लागि सहमति जनाएको संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहका संयोजक खड्गबहादुर विश्वकर्मा प्रचण्डले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। फागुन 21 गते बिहिबार दिउँसो 2 बजे एउटै समारोहमा प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले सम्बोधन गरी सहमतिका विवरण सार्वजनिक गरिने भएको छ। सरकार र विप्लव समूह बीच बुधबारदेखि जारी वार्ता बिहिबार सहमतिमा टुङ्गिएको थियो। बुधबार विप्लव पक्षका वार्ता टोली र सरकारका वार्ता टोली बीच 2 चरणमा वार्ता सम्पन्न भएको थियो। वार्तामा सरकारका तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई सहभागी थिए भने विप्लव समूहका तर्फबाट प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपक सहभागी थिए। सरकारले मङ्गलबार मात्र गृहमन्त्री थापाको संयोजकत्वमा 2 सदस्यीय वार्ता समिति बनाएको थियो। त्यस लगत्तै विप्लव समूहले पनि प्रकाण्डको संयोजकत्वमा वार्ता समिति बनाएको हो। 2075 फागुनमा बसेको मन्त्री परिषदको बैठकमा सरकारले विप्लव समूह भनी चिनिने नेकपा नामको समूहलाई प्रतिबन्ध लगाउने भनी घोषणा गरेको थियो। विप्लव समूहले आपराधिक क्रियाकलाप गरेको, विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने र व्यक्तिको शान्ति सुरक्षामाथि आक्रमण गर्ने कार्य गरेको सरकारको ठहर थियो। यस्तै सो समय वार्तामा बोलाउँदा समेत नआएपछि प्रतिबन्ध लगाउनु परेको दाबी सरकारले गर्दै आएको छ। बैठकमा ल्याउन गृहमन्त्री रामबहादुर थापा बादलले यसअघि सांसद सोमप्रसाद पाण्डे नेतृत्वको वार्ता समितिले उक्त समूहलाई वार्तामा ल्याउन प्रयास गरे पनि त्यो सफल हुन सकेको थिएन। सो समयदेखि नै विप्लव समूहले पनि वार्ता गर्नुको कुनै औचित्य नभएको तर्क पेश गर्दै आएको थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।